नमस्कार। अर्को भिडियो चाहिँ आइसकेको छ 2076/10/1 नयाँ भन्ना सम्बन्धी सूचना भनेर नेपाल प्रहरीको प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको जनपद समूहतर्फ चाहिँ भन्ना खोलेको छ, जसमा चाहिँ नेपाली इच्छुक नागरिकबाट रु 10 करोडको टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेको छ। अब एकमा आवश्यक मापद सङ्ख्या हेर्ने हो भने विज्ञापन नम्बर 2376/77 पद प्रहरी निरीक्षक इन्सपेक्टरको लागि चाहिँ 80 जना खुल्लाको लागि, अनि यसै गरी अमर अशक्त प्रहरी परिवार 3 जना अनि महिला 13 जना आदिवासी जनजाति चाहिँ हाम्रो 21 जना यसै गरी मधेसी 18 जना दलित 10 पिछडिएको 4 गरेर जम्मा माग पद सङ्ख्या रहेको छ प्रहरी निरीक्षक अथवा हाम्रो इन्सपेक्टरको चाहिँ 149। यसै गरी विज्ञापन नम्बर 04/76/77 नेपाल प्रहरी सहायक निरीक्षकको लागि चाहिँ खुल्ला चाहिँ 315 यसै गरी अमर अशक्त प्रहरी परिवारबाट चाहिँ 12 जना गरी महिला 51 जना आदिवासी जनजाति 82 मधेसी 72 दलित 39 पिछडिएको 13 गरी 584 मागपद सङ्ख्या रहेको छ। अहिले यो प्रहरी सहायक निरीक्षकको लागि चाहिँ धेरै मात्रामा चाहिँ मागेको छ। यसै गरी दरखास्त फारम दर्ता मिति चाहिँ 10 महिना 5 गते बिहान 10 बजेदेखि सुरु हुनेछ भने 2076/11/11/17 मात्रै रहनेछ। सार्वजनिक बिदाको दिन चाहिँ छुट्टी रहनेछ। यसै गरी दरखास्त फारम पाइने बुझाउने स्थानहरू रहेको छ रानी पोखरी काठमाडौँको लागि महानगरीय प्रहरी कार्यालय सम्पर्क नम्बर देख्न सक्नुहुन्छ तपाईँले, यसै गरी प्रदेश नम्बर 1 कार्यालय, यसै गरी प्रदेश नम्बर 2 प्रहरी कार्यालय, प्रदेश नम्बर 3 प्रहरी कार्यालय, गण्डकी प्रदेशको प्रहरी कार्यालय, 5 नम्बर प्रदेश प्रहरी कार्यालय। अहिले यसमा चाहिँ दाङ भनेको छ प्राविधिक प्रहरी जवानको लागि चाहिँ भुटोलको लागि रहेको छ भने 5 नम्बर प्रदेश जुन यो हाम्रो इन्सपेक्टर असैको लागि चाहिँ दाङ भनेको छ, कर्णाली प्रदेशको लागि चाहिँ सुर्खेत, यसै गरी सुदूरपश्चिम प्रदेशको लागि चाहिँ दिपायल। कन्ट्याक्ट नम्बर हेर्न सक्नुहुन्छ। यसै गरी चाहिँ दरखास्त राजस्व हेर्ने हो भने प्रहरी निरीक्षकको लागि चाहिँ 1000 रुपियाँ लाग्नेछ र प्रत्येक समूहको लागि यदि तपाईँले आदिवासी जनजाति हो भने 1000+200 अथवा 1200 दरले बुझाउनु पर्यो। यसै गरी प्रहरी सहायक निरीक्षकको लागि चाहिँ तपाईँले खुल्लातर्फ चाहिँ 300 रुपियाँ बुझाउनुहुन्छ भने समावेशीमा रु 60 एड हुँदै जानेछ। यसै गरी आवश्यक न्यूनतम योग्यता भनेको प्रहरी निरीक्षकको लागि चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, मान्यताप्राप्त शैक्षिक योग्यता हेर्ने हो भने मान्यताप्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह अथवा सोत सरह उत्तीर्ण गरेको हुनु पर्यो। अरू कुरा त नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनु पर्यो, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुनु पर्यो, राजनैतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, उचाइ छाती र तौलको कुरा गर्ने भने पुरुषको लागि घटीमा 5 फिट 2 इन्च छाती 31-33 र तौल 50 केजी रहेको छ भने महिलाको लागि उचाइ घटीमा 5 फिट तौल 42 केजी, आँखा माइनस अथवा प्लस 2 कमजोर भएकोसम्म चल्नेछ, त्यहाँभन्दा बढी भयो कमजोर भएको चाहिँ हुँदैन। यसै गरी पदको अझै कुरा गर्ने हो भने प्रहरी प्रधान कार्यालयबाट तोकेको स्वीकृत यो हाम्रो यो भर्ना कार्यक्रममै पाइन्छ यो। यसै गरी नेपाली नागरिक को हुनु पर्यो भनेको छ प्रहरी सहायक निरीक्षकको लागि पनि यो जुन प्रमाणपत्र तह उत्तीर्ण गरेको भए अरू सबै एउटै हाम्रो यो प्रहरी निरीक्षक पदको सबै 2-9 यो 2-9 सबै एउटै हुने भयो। यसै गरी उमेरको हद हेर्ने भने प्रहरी निरीक्षकको लागि चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म यानि कि 11/11/2076/11/11 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको हुनु पर्यो, तर विभागीयको घरमा चाहिँ 35 वर्ष ननागेको जुन प्रहरीमै काम गरिरहेको छ भने त्यो 35 वर्ष ननागेको हुनु पर्यो। यसै गरी अरू तपाईँले पढ्न सक्नुहुन्छ। यसै गरी प्रहरी सहायक निरीक्षकको लागि चाहिँ दरखास्त फारम भर्न अन्तिम मितिसम्म चाहिँ 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको हुनु पर्यो, तर विभागीयको हकमा चाहिँ 35 वर्ष ननागेको हुनु पर्यो। यसै गरी त दरखास्त साग साथ समाज गर्ने कार्य जरुर भनेको छ नेपाली नागरिकताको
प्रमाणपत्रको प्रतिलिपि एक प्रति, हालचाल खिचेको खिचेको दुई कान देखिने पासपोर्ट साइजको फोटो 5 वटा, गरी यहाँ तपाईँले चाहिँ आफ्ना सर्टिफिकेटहरू राख्नु पऱ्यो। यसै गरी आदिवासी जनजातिको प्रमाणपत्र, सबै प्रमाणपत्रको, तपाईँ यदि आदिवासी जनजाति हुनुहुन्छ भने तपाईँको नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट चाहिँ तपाईँले एउटा कार्ड दिएको हुन्छ, प्रमाणित कार्ड, त्यो प्रमाणित कार्डको प्रतिलिपि एक प्रति राख्नु पऱ्यो। यसै गरी दलितको लागि राष्ट्रिय दलित आयोगबाट दिएको हुनु पऱ्यो। यसै गरी मधेसीको लागि नेपाल सरकारको जुन नेपालको राजपत्रकाम सूचना प्रकाशन टोके बमोजिम संस्था मधेसी भने प्रमाणित हुनुपऱ्यो। यसै गरी पिछडिएको पनि त्यस्तै हुनु पऱ्यो, अनि अमर अशक्त परिवारको पनि सेम नै हुनुपऱ्यो, जहाँ चाहिँ जुन अमर अशक्त भएको कुरा पुष्टि हुने कागजपत्र तथा नाता प्रमाणित कागजपत्र चाहिन्छ। यसै गरी तपाईँले दरखास्त फर्म भर्दा पनि त्यो जुन प्रतिलिपि हुन्छ, फोटोकपी हुन्छ, फोटोकपी पछाडिपट्टि सकल बमोजिम नक्कल ठिक छ भनेर लेख्नुपर्ने हुन्छ, अनि दरखास्त हुनु त्यहाँ चाहिँ साइन गर्नुपर्ने हुन्छ। यसै गरी चाहिँ परीक्षा विधिको कुरा गर्ने हो भने परीक्षा विधि चाहिँ हाम्रो यो प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षकको लागि चाहिँ परीक्षा हुने स्थान भनेको छ प्राविधिक स्वास्थ्य परीक्षणहरूको लागि चाहिँ प्राविधिक स्वास्थ्य अथवा हाम्रो चाहिँ सुरुको शारीरिक तन्दुरुस्ती परीक्षा चाहिँ राष्ट्रिय प्रशिक्षण प्रतिष्ठान महाराज काठमाडौँ महाराजगञ्ज काठमाडौँमा हुनु पऱ्यो प्रहरी निरीक्षकको लागि, इन्सपेक्टरको लागि। यसै गरी चाहिँ अरू चाहिँ हाम्रो यो महानगरी प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा जुन फर्म भरेको व्यक्तिहरूले चाहिँ महाराजगञ्ज काठमाडौँमा चाहिँ महानगरी प्रहरी शिक्षालयमा सम्पर्क गर्नु पऱ्यो, नत्र भने प्रदेश प्रहरी कार्यालय दरखास्त दिएकाले चाहिँ सम्बन्धित कार्यालयमा बुझ्नु पऱ्यो, त्यहाँ दिनु पऱ्यो। यसै गरी विस्तृत स्वास्थ्य परीक्षण चाहिँ हाम्रो त्यहाँ त्यसपछि हुन्छ, जुन चाहिँ नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा हुनेछ। यसै गरी चाहिँ यहाँ चाहिँ नेपाल प्रहरी अस्पताल, प्रदेश प्रहरी अस्पताल तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुने सम्बन्धित परीक्षा केन्द्रमा हुनसक्छ। कसैको लागि सबैको लागि चाहिँ सरी इन्सपेक्टरको लागि तपाईँले चाहिँ नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा चाहिँ सम्पर्क गर्नु पऱ्यो। लिखित परीक्षा चाहिँ लोकसेवाले आयोग गर्छ, लोकसेवा आयोगले चाहिँ छनौट गर्छ। यसै गरी विशेष स्वास्थ्य परीक्षणको परीक्षा चाहिँ नेपाल प्रहरी अस्पतालमा हुन्छ सबैको लागि। यसै गरी गाउँमा समकक्ष परीक्षण तथा अन्तर्वार्ताको लागि चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय नक्सामा काठमाडौँमा हुनेछ। अब यहाँ तपाईँले चाहिँ मल्टिपल चोइस क्वेसनको उत्तर गलत लेखे बापत -20% कट्टा गरिनेछ। यसै गरी बहुउत्तर प्रश्नको उत्तर लेख्दा चाहिँ ठुलो अक्षरको क्यापिटल लेटर अथवा एबिसिडीको ठुलोलाई लेखेको मान्यता दिनेछ। सम्पर्क मिति 2076/11/30 बिहान 11 बजे दरखास्त फर्म गर्ने जुन फर्म गर्ने सम्बन्धित प्रहरी कार्यालयमा जानुपर्ने हुन्छ। यहाँ गुनासो लेखेर समथिङ केही लेखिरहेको छ तपाईँलाई, यो तपाईँले पढ्न सक्नुहुन्छ भिडियो पोज गरेर भन्दै यस भिडियोबाट अन्त्य हुन चाहन्छु। र यसको लागि सिलेबसको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँलाई यसको सिलेबस चाहिएको छ भने कमेन्ट गर्नुहोस्, म तपाईँको माग पनि पुरा गर्नेछु। धन्यवाद।